सम्माननीय सभामुख ज्यूले सुनाउनु भएको शब्दप्रति हामी सबैको गम्भीर आपत्ति छ। फेरि पनि हामी भन्न चाहन्छौँ त्यो शब्द सच्याइयोस्, त्यो शब्द सच्याइयोस् र शान्ति प्रक्रियालाई बिथोल्ने, शान्ति प्रक्रियालाई भणभैलो पार्ने कुनै पनि प्रकारका पदहरू, शब्दहरू, शैलीहरू, तरिकाहरू प्रयोग नगर्नुको निम्ति यो सम्मानित सदनमा सम्माननीय सभामुख महोदय मार्फत सबैसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। हिंसा गर्नुभयो तपाईँहरूले, जनयुद्ध गर्दा व्यक्ति हत्या गर्नुभयो भन्ने कुरा मैले नै बोलेको छु पहिलाको संसदमा कतिचोटि, त्यो फर्केरै हेरौँ हामी। त्यसैले शब्द प्रयोग कसरी हुन्छ र शब्दको अर्थ के लाग्छ, हिंसा भन्ने शब्द कुनै पनि अर्थमा असंसदीय होइन, धेरैचोटि यो संसदमा प्रयोग भएको छ। आज सभामुखले जे रुलिङ गर्नुभएको छ, सभामुखको रुलिङमाथि यसरी पटक पटक प्रश्न गर्नुपर्ने हाम्रो नियमावली एकचोटिहरू पाइँदैन। सभामुखले संविधान र कानुन सम्मत रुलिङ गरिसकेपछि त्यसलाई मानेर जाने हामी सबैको दायित्व हो, त्यसबारेमा पटक पटक छलफल हुँदैन। सचिवालयलाई निर्देशन भएको थियो, सचिवालयले जुन खालको व्याख्या यहाँ दियो त्यो संविधान अनुकूल छैन, यो हामीलाई मान्य छैन, यो विषयवस्तु हुँदैन, म यो विषयवस्तु राख्न चाहन्छु। हामीले 10 वर्षको तपाईँहरूले भनेको महान जनयुद्धलाई संविधानले के भन्यो, सशस्त्र द्वन्द्व भन्यो। आज पनि म त्यही भन्दैछु, सशस्त्र द्वन्द्व हो, तर त्यो भित्र जघन्य मानवता विरुद्धको क्राइमहरू भए, अपराधहरू भए, गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरू भए, ती अपराधीहरूलाई कानुन बमोजिम कारवाही गर्छु भनेर तपाईँहरू हामीले अस्ति सहमति गरेर विधेयक पारित गरेको होइन, तपाईँहरू आज के भन्दै हुनुहुन्छ? र माननीय सदस्यहरू आपसमा कुराकानी गर्ने र आफ्नो चित्त बुझ्दा मात्रै कुरा गर्ने, आफ्नो चित्त नबुझ्दाखेरि कुरै नसुन्ने, नगर्ने, नबस्ने ढङ्गबाट सभा सञ्चालन गर्न सम्भव हुँदैन। यताबाट समय लिएर माइक लिएर मात्रै बोल्ने हाम्रो व्यवस्था हो, र माननीय सदस्यहरू त्यहाँ आपसमा झगडा गर्ने, आपसमा तर्क वितर्क गर्ने होइन। माननीय सदस्यहरू, 2081 साल भाद्र 12 गतेको प्रतिनिधि सभाको बैठकमा माननीय योगेश कुमार भट्टराईले विशेष समयमा बोल्ने क्रममा हिंसा भन्ने शब्द प्रयोग गर्नुभएकोमा सो शब्द असंसदीय रहेकोले संसदको अभिलेखबाट हटाइयोस् भनी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक माननीय हितराज पाण्डे सहितका माननीय सदस्यहरूले विषय उठान गर्नुभएकोमा प्रतिनिधि सभा नियमावली 2079 नियम 21 भएको व्यवस्था, मिति 2081 भाद्र 18 गते बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा भएको छलफल र सचिवालयको राय समेतका आधारमा विषय प्रसङ्ग र प्रस्तुतिलाई विचार गर्दा उक्त हिंसा भन्ने शब्द असंसदीय शब्द नदेखिएको हुँदा संसदको अभिलेखबाट हटाउनु नपर्ने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, साथै पछिल्ला बैठकहरूमा कतिपय सन्दर्भमा प्रतीकात्मक शब्द प्रयोग गर्दा पनि नियम आपत्ति गर्ने र शब्दमा बहस हुने गरेको पाइएको छ। मान्यजीवहरूलाई संसदमा प्रस्तुत हुँदा शब्द चयनमा सचेतता अपनाउन आग्रह गर्दै प्रतिनिधि सभा नियमावली 2079 नियम 21 व्यवस्था स्मरण गराउन चाहन्छु। माइक दिनुहोस् के संक्षिप्तमा राख्नुहोस्। सम्मानीय सभामुख महोदय, हाम्रो देशको सबभन्दा मूल कानुन भनेको संविधान हो। हाम्रा कानुनहरूमध्येको संविधानमा नै जनयुद्ध, जनआन्दोलन लगायतको व्याख्या गरिएको छ र संविधानको प्रस्तावनामा नै जसरी व्याख्या गरिएको छ, म एकपल्ट संविधानको प्रस्तावना पढेर सुनाउन चाहन्छु र यो जो हिंसाको विषयवस्तु आएको छ यो संविधान विपरीत छ, कानुन विपरीत छ, यस्तो किसिमको शब्द हुनु हुँदैन भनेर हामीले बारम्बार कुराकानी गरेका छौँ। के अब संविधानभन्दा यहाँ प्रयोग हुने शब्द फरक हुनुपर्ने हो? यसैले म फेरि पनि सचिवालयलाई संविधान कानुनलाई हेरेर आफ्ना विषयवस्तुहरूलाई आफ्ना निर्णयलाई अगाडि बढाउन आग्रह गर्दछु। फेरि पनि म भन्छु, संविधान मुख्य विषयवस्तु हो। माओवादी जनयुद्धका बारे जसरी संविधानमा उल्लेख भएको छ, जसरी चाहिँ शान्ति प्रक्रियामा कुरा उठेका छन्, जसरी हामीले यहाँसम्म विषयवस्तु ल्याएका छौँ, यी सबै कुराकानी गरेका छौँ, यसमा पनि मुख्यतः नियतको विषयवस्तु छ।
जसरी मान्य सदस्यले त्यो दिन यो चाहिँ जनयुद्धलाई होच्याउने गरेर अनि त्यसपछि जनमुक्ति सेना लगायत जनआन्दोलन र महान शहीदहरू बेपत्ता योद्धाहरूलाई अपमान गर्ने गरेर जुन विषयवस्तु चाहिँ प्रस्तुत गर्नुभएको छ र यत्रा दिनसम्म मैले 12 गते चाहिँ विषयवस्तु उठेपछि 13 गते त्यति त्योभन्दा पछाडिपट्टि फेरि 18 गते त्योभन्दा पछाडिपट्टि लगातार 23 गते 24 गते र अहिलेसम्म पनि भन्दा जसरी लामो समयसम्म लिएर अहिले आएर यो शब्दका बारेमा जुन किसिमको व्याख्या आएको छ यसमा हाम्रो दल विरोध गर्दछ र यो व्यथित भएको छ संविधानभन्दा मास्तिर अरू कोही पनि हुन सक्दैन यो राखेर यदि यसरी नै गर्दै जाने हो भने संविधानको विपरीत शान्ति प्रक्रियाको विपरीत शान्ति सम्झौताको विपरीत कानुनका विपरीत शब्दहरू प्रयोग गर्दै जाने हो भने यसले हामीलाई फेरि कतातिर लैजान्छ म यो विषयवस्तु पनि राख्न चाहन्छु धन्यवाद ल संक्षिप्तमा राख्नुहोस् सभामुख महोदय यो संसद राजनीतिक बहसको थलो पनि हो जुन बेला माओवादी पार्टी भन्ने नामै थिएन त्यो बेला जुन 47 सालको संविधानपछि हामी यो संसदमा आउँदाखेरि आलोचना र प्रत्यालोचनाको एकदम कडा बहस छलफल हुँदाखेरि त्यस बेला एक दुईपल्ट हामीलाई साथीहरूले तपाईँहरूले व्यक्ति हत्या गरेर आउनुभयो तपाईँहरूले टाउको काटे होइन झापामा भनेर आरोप लगाउनु भयो त्यसलाई हामीले आपत्ति गरेनौँ र हाम्रो जवाफमा के भन्यो भन्दाखेरि तपाईँहरूले पनि त कुनै बेला राजालाई बम हान्नुभयो तपाईँहरूले पनि त शस्त्र उठाउनु भयो भनेर भन्यो संविधानमा त्यो सशस्त्र सङ्घर्षको कुरा छ लेखिएको छ त्यो संविधानमा लेखिएको कुरो के हो भन्दाखेरि विगतमा भएका 7 सालमा भयो काङ्ग्रेसले काङ्ग्रेसको नेतृत्वमा कतिपय वामपन्थी नेताहरू समेत सामेल भएर राणा शासनको विरुद्धमा आन्दोलन गरियो त्यो आन्दोलनलाई सकारात्मक रूपबाट हेरिएको छ उहाँहरूले आत्मआलोचना गर्नुभएको छैन तर हामीले के स्वीकारेका छौँ भने झापामा व्यक्ति हत्या भएको थियो त्यो हाम्रो उग्र वामपन्थी गल्ती भयो भनेर हामीले स्वीकारेका थियौँ र यहाँ आलोचना गर्दा उहाँहरूले यो म सभामुखज्यूले आज जे रुलिङ गर्नुभयो म मान्य मित्रज्यूहरूलाई प्रतिपक्षका जो मान्यहरूले यसबारेमा प्रश्न उठाउनु भएको छ म उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु संसदमा बोलेका तपाईँकै नेताहरूका अरू नेताहरूको रेकर्डमा सुन्नुहोस् हिंसा भन्ने शब्द कैयौँचोटि प्रयोग भएको छ त्यो हिंसा आफै असंसदीय होइन भनेर मैले बारम्बार भनेको छु त्यसैले शब्द हो कुनै माननीयलाई तिमी हिंसात्मक भनेर भन्यो भने त्यहाँनिर त्यसो भन्न पाइँदैन व्यक्तिलाई देखाएर भन्न पाइँदैन तर राजनीतिक आलोचनामा हिंसा गर्नुभयो तपाईँहरूले जनयुद्ध गर्दा व्यक्ति हत्या गर्नुभयो भन्ने कुरा मैले नै बोलेको छु पहिलाको संसदमा कतिचोटि त्यो फर्केर हेरौँ हामी त्यसैले शब्द प्रयोग कसरी हुन्छ र शब्दको अर्थ के लाग्छ हिंसा भन्ने शब्द कुनै पनि अर्थमा असंसदीय होइन धेरैचोटि यो संसदमा प्रयोग भएको छ आज सभामुखले जे रुलिङ गर्नुभएको छ सभामुखको रुलिङमाथि यसरी पटक पटक प्रश्न गर्नुपर्ने हाम्रो नियमावली एकचोटिहरू पाइँदैन सभामुखले संविधान र कानुन सम्मत रुलिङ गरिसकेपछि त्यसलाई मानेर जाने हामी सबैको दायित्व हो त्यसबारेमा पटक पटक छलफल हुँदैन धन्यवाद सभामुख महोदय हामी यो सदनलाई अनावश्यक रूपमा उत्तेजित बनाउन चाहँदैनौँ माननीयजीहरू देशका सबै प्रकारका राजनीतिक आन्दोलनहरूबाट सहभागी हुँदै परिवर्तन गर्दै जेल नेलका सम्पूर्ण कडीहरू प्रक्रियाहरू प्रणालीहरू पार गर्दै आउनुभएको सम्पूर्ण माननीय सदस्यहरू हुनुहुन्छ हामी सबैले सम्माननीय सभामुख महोदय संविधान पालना गर्नुपर्छ र हामीले वृहत शान्ति सम्झौतामा हस्ताक्षर गऱ्यौँ तत्कालीन 7 दल र माओवादीको बिचमा भएको सम्झौतामा हस्ताक्षर गऱ्यौँ अन्तरिम संविधान जारी गऱ्यौँ 2072 यो संविधान सबैको हातमा छ मेरो हातमा नि छ सम्माननीय सभामुख महोदय यो संविधान पनि हामीले सार्वजनिक गरेर जारी गरेर कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेका छौँ र यी कुनै पनि ऐतिहासिक दस्तावेजमा विगतको जनयुद्ध भन्ने आन्दोलनलाई हिंसात्मक भनिएको छैन सम्माननीय सभामुख महोदय म संविधानको प्रस्तावना पढेर सुनाउन चाहन्छु प्रस्तावना 2 राष्ट्रहित लोकतन्त्र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन
सशस्त्र सङ्घर्ष त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै भन्ने लेखिएको छ सम्माननीय सभापति महोदय। म प्रश्न गर्न चाहन्छु सम्माननीय सभापति महोदयले अहिले पेश गर्नुभएको शब्द यो संविधानको कुन चाहिँ प्याराग्राफ कुन चाहिँ धारा कुन उपधारामा उल्लेख गरिएको छ सम्माननीय सभापति महोदय हामी बहस गर्न तयार छौँ। त्यस कारणले संविधान विपरीत जाने छुट हामी कसैलाई पनि छैन। हिजो हामीले निमित्तान्न पारेका प्रणालीहरू खास गरी सेना समायोजन गरिसक्यौँ हामीले माननीय सदस्यज्यूहरू तपाईँहरू यहाँ भुक्तभोगी हुनुहुन्छ। अस्ति मात्रै हामीले टिआरसी सहमतिका आधारमा पास गरेर अगाडि बढायौँ हतियार व्यवस्थापन गरिसक्यौँ। आज माननीयज्यूहरूले हिजोको त्यो आन्दोलनलाई हिंसा भनेर शान्ति प्रक्रियालाई बिथोल्लो खोज्नुभएको हो। दसवटा देशहरूले सम्मान गरिसके टिआरसीलाई अन्तर्राष्ट्रिय समुदायले मान्यता दिइसक्यो तर माननीयज्यूहरूले हिंसा भनेर सदनमा चिच्याइरहनु भएको छ। माननीयज्यूहरूलाई अनुरोध छ यो प्रकारको विगतलाई बल्लाएर शान्ति प्रक्रियालाई फेरि बिथोल्ने काममा माननीय सदस्यहरूका शब्दहरू प्रयोगहरू नहुन् र हामी पनि सँगै सहकार्य गरेर आएका अस्ति पनि हामीले भनेका थियौँ। सबै आन्दोलनको इतिहास हामीलाई थाहा छ सबै आन्दोलनको इतिहासहरू त्यही रूपमा संविधानमा लेखिएका छैनन्। खास खास चरणका आन्दोलनका कुराहरूलाई मात्रै शब्दमा संविधानमा व्यक्त गरिएका छन् सम्माननीय सभापति महोदय। त्यस कारणले यो संविधानसित नमिल्ने प्रतिकूल हुने शब्दले नेपालको इतिहासमा एउटा खास कालखण्डमा हामीले अगाडि बढाएको राजनीतिक आन्दोलनप्रतिको अपमान हुन्छ संविधानको विपरीत हुन्छ र हामीले बनाएका कानुन नियम र प्रणालीको विपरीत हुन्छ। त्यस कारणले यस प्रकारका शब्द यस प्रकारका शैलीहरूलाई प्रयोग नगर्नको निम्ति म हार्दिकरण गर्न चाहन्छु। माननीयज्यूहरू तपाईँहरूले जनयुद्धलाई नमान्नुहोला तपाईँहरूको कुरा हो तर तपाईँहरूले स्वीकार गरेको राजनीतिक आन्दोलनले स्वीकार गरेर आउनुभएको नि तपाईँहरूले यो आन्दोलनलाई सशस्त्र सङ्घर्ष गरेर स्वीकार गरेर हस्ताक्षर गरेर आउनुभएको नि हामीले मान्नुहोस् भनेर बाध्यकारी पार्दैनौँ हामी मान्छौँ हामी त्यो आन्दोलनमा सहभागी भएर आएको हुँदाखेरि तर यो संविधान पालना गर्ने सबैको कर्तव्य हुनेछ यो संविधान पालना तपाईँहरूले पनि गर्नुपर्नेछ। त्यस कारणले संविधान प्रतिकूल हुने त्यस प्रकारका शब्दहरू जसरी यहाँ प्रकट भएका छन् ती शब्दहरूको बारेमा सम्माननीय सभामुखज्यूले सुनाउनु भएको शब्दप्रति हामी सबैको गम्भीर आपत्ति छ। फेरि पनि हामी भन्न चाहन्छौँ त्यो शब्द सचाइयोस् त्यो शब्द सचाइयोस् र शान्ति प्रक्रियालाई बिथोल्ने शान्ति प्रक्रियालाई भाँडमैलो पार्ने कुनै पनि प्रकारका पदहरू शब्दहरू शैलीहरू तरिकाहरू प्रयोग नगर्नुको निम्ति यो सम्मानित सदनमा सम्माननीय सभामुख महोदय मार्फत सबैसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। पाँच मिनटभित्रमा राख्नुहोस् तपाईँलाई पाँच मिनट समय छ। माननीय सदस्यहरू आसन ग्रहण गरौँ छलफल चल्दैछ। माननीय सदस्य आसन ग्रहण गरौँ। सम्मान्य सभामुख महोदय मैले यो आजको बैठकमा सम्मान्य सभामुख महोदयसँग समय लिएर थप बोल्नुपर्छ भन्ने ठानेका थिएनौँ हामीले मैले पनि त्यो ठानेको थिइनँ। विषय सामान्य थियो त्यसलाई असामान्य ढङ्गबाट विशेष गरी विपक्षी दलको तर्फबाट संसदमा प्रस्तुत भयो। सम्मान्य सभामुख महोदय मार्फत यो विषयमा संसदमा प्रयोग भएको हिंसाका शब्दका सन्दर्भमा भएको नियम आपत्ति र त्यसका सन्दर्भमा निर्णय गर्ने अन्तिम निर्णयकर्ता त्यो अधिकार सम्मान्य सभामुख महोदयलाई छ। त्यो मेरो कुरा होइन यो हामी सबैले बनाएको नियमावलीले त्यो भन्छ हाम्रो संसदको ऐनले कानुनले त्यो बताउँछ। सम्मान्य सभामुखको चेयरबाट जब त्यो निर्णय आयो त्यसका विरुद्धमा जसरी सम्मान्य सभामुख महोदयमाथि नै आक्षेप लगाउने गरी जसरी प्रस्तुति यहाँ देखियो यो दुःख छ। नेपालको संसदको इतिहासमा जे घटना जे शब्दहरू आज सम्मान्य सभामुख महोदय लक्षित जे प्रकट भयो यो दुःखद छ। म यसप्रति वास्तवमा म चिन्ता व्यक्त गर्न चाहन्छु सम्मान्य सभामुख महोदय। यस प्रकारको अभिव्यक्तिहरूलाई आइन्दा सम्बन्धित दलका मान्यजीहरूले सचेतनापूर्ण ढङ्गबाट ख्याल गर्न ध्यान पुगोस् म ध्यानाकर्षण पनि सम्मान्य सभामुख महोदय मार्फत गर्न चाहन्छु। म एउटा विषय राख्न चाहन्छु सम्मान्य सभामुख महोदय विषय उठे हामीले हाम्रा केही कानुनी प्रबन्धहरूका चर्चा पनि यहाँ उठ्यो त्यसका बारेमा म
धेरै बताउन जान चाहन्न सम्मान्य सभामुख महोदय. हाम्रो संविधानले माओवादीबाट 2052 सालसम्म भएको समग्र आन्दोलनलाई सशस्त्र द्वन्द्वका नामबाट चिन्छ. यो सशस्त्र द्वन्द्व नै हो, यसमा कुनै हामीले फरक ढङ्गले बुझिरहनु पर्दैन. तर सशस्त्र द्वन्द्वभित्र केही हिंसाहरू भएका छन्, केही आततायी घटनाहरू भएका छन्, केही पाशविक घटनाहरू भएका छन्, केही गम्भीर मानव अधिकार उल्लङ्घनहरू भएका छन्, मानवता विरुद्धका कामहरू कसुरहरू भएका छन्. यति कुरा तपाईँ मान्नुहुन्छ नि? तपाईँ हामी सबैले सर्वसम्म ढङ्गबाट यही हाउसबाट अस्ति भर्खर पारित गरेको टिआरसी बिलमा यो कुरा उल्लेख छैन? अस्ति भर्खर सामान्य सभामुख महोदय टाढा नजाउँ, अस्ति भर्खर पारित गरेको यो टिआरसी विधेयकमा यसमा हामीले समग्र सशस्त्र द्वन्द्वका घटनाक्रमहरूलाई दुई भागमा विभाजन गऱ्यौँ, मानव अधिकार उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन. मानव अधिकारको गम्भीर उल्लङ्घनमा चारवटा क्याटेगोरी हामीले छुट्यायौँ. त्यसमा भन्यौँ गम्भीर यौनजन्य हिंसालाई पनि गम्भीर मानव अधिकार उल्लङ्घनको श्रेणीमा राखेको होइन, यही संसदले पारित गरेको यही कानुन होइन. अनि तपाईँहरूले के भन्दै हुनुहुन्छ? सशस्त्र द्वन्द्वको बेलामा यस्ता हिंसा त भएको रहेछ नि, होइन? मानवता विरुद्धका कयौँ कामहरू भएका रहेछ, होइन? त्यसकारण सामान्य सभामुख महोदय त्यति मात्रै होइन, हिजो गिरिजा प्रसाद कोइराला र प्रचण्डज्यूले विस्तृत शान्ति सम्झौता गरेर हो माओवादी सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको एउटै कानुनी आधार भनेको यो विस्तृत शान्ति सम्झौता हो. यो विस्तृत शान्ति सम्झौताको दफा 5.2.5 लेखिएको छ, म पढेर सुनाउन चाहन्छु. दुवै पक्ष सशस्त्र द्वन्द्वका क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्नहरूको बारेमा सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न यो सहमति गऱ्यौँ हामीले त्यहाँ भन्यौँ. सँगसँगै तल गएर के भन्यौँ भने दुवै पक्ष नेपाली समाजमा लोकतन्त्र शान्ति अग्रगामी परिवर्तन सुनिश्चित गर्न प्रतिबद्धताका साथ देशमा विद्यमान सबै स्वरूपका सामान्य सभामुख महोदय देशमा विद्यमान सबै स्वरूपका युद्ध आक्रमण प्रत्याक्रमण हिंसा र प्रतिहिंसा परित्याग गर्ने प्रतिज्ञा गर्दछ. विस्तृत शान्ति सम्झौतामा प्रचण्डज्यूले यही हस्ताक्षर गर्नुभएको होइन, त्यहाँ यो शब्द परेको छैन, छ नि. सशस्त्र द्वन्द्वको क्रममा हिंसा भयो, प्रतिहिंसा भयो, यो कुरा त हामीले स्वीकार गरेर आएको होइन. तर समग्रतामा हामीले 10 वर्षको तपाईँहरूले भनेको महान जनयुद्धलाई संविधानले के भन्यो? सशस्त्र द्वन्द्व भन्यो. आज पनि म त्यही भन्दैछु, सशस्त्र द्वन्द्व हो. तर त्योभित्र जघन्य मानवता विरुद्धको क्राइमहरू भए, अपराधहरू भए, गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरू भए, ती अपराधीहरूलाई कानुन बमोजिम कारवाही गर्छु भनेर तपाईँ र हामीले अस्ति सहमति गरेर विधेयक पारित गरेको होइन. तपाईँहरू आज के भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? त्यस कारण यो मिलेन सामान्य सभामा महोदय. त्यस कारण हाउसलाई गलत ढङ्गबाट गलत दिशातर्फ लैजाने र यो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि अहिलेको सरकार प्रतिबद्ध छ. दुन दिनदेखि यो कानुन पारित भएर शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने सङ्कल्पका साथ यो सरकार अगाडि बढ्यो. प्रमुख प्रतिपक्षले त धन्यवाद दिएर अन्य प्रक्रियाहरू अगाडि बढाउन खबरदारी गर्नुपर्नेमा यी विषयहरूमा अलमल गरेर कतै आशंका हुन थाल्यो. यहाँहरू खुसी हुनुहुन्न कि? त्यसकारण म यति भन्न चाहन्छु, म टुङ्ग्याएँ सामान्य सभामा महोदय, यो हाउसलाई रचनात्मक सृजनात्मक छलफलको बहसको केन्द्र मञ्च बनाऊ हामी सत्ता पक्ष त्यो चाहन्छौँ. र सामान्य सभामुख महोदय, यहाँमाथि यहाँले गर्ने यहाँको संसदको नियमावली र ऐनले दिएको अधिकार बमोजिम सामान्य सभामुख महोदयले लिने निर्णयमाथि प्रश्न सिर्जना गर्ने कुराले यो संसदको गरिमा र मर्यादा जीवन्त हुँदैन. त्यसकारण हामी सबै जिम्मेवार बन्नुपर्छ, यो आग्रह गर्न चाहन्छु. धेरै धेरै धन्यवाद छ. सामान्य सभामुख महोदय, मैले अघि नै पनि भने, म फेरि पनि भन्न चाहन्छु कि यो सदनमा जसरी जनयुद्धलाई होच्याउने गरेर जसरी विषयवस्तु आयो यसका बारे हामी त्यही दिनदेखि भनेका छौँ र सत्ता पक्षबाट जसरी झापा विद्रोहको कुरा आयो त्यसलाई अपभ्रंश गरियो, जनयुद्ध जसरी शान्ति प्रक्रियामा मार्फत यहाँसँग आयो,
जसरी हामी यहाँसम्म आएर संविधान बनायौँ, संविधानमा त्यसको बारे जो व्याख्या गरियो, व्याख्यात्मक टिप्पणीमा जसरी विषयवस्तुहरू आयो त्यो अनुसार नभइकन अहिले जसरी रुलिङ भइरहेको छ, यो संविधान विपरीत छ, यो कानुन विपरीत छ, हामीलाई यो विषय स्वीकार्य छैन, यसो कारणले संविधानभन्दा बाहिर गएर हामीले कुनै पनि कुराको व्याख्या गर्न मिल्दैन, लैजान हुँदैन, यसरी लैयो भने हामी संविधानको यो बरखिलाफ हुन्छ भन्ने विषयवस्तु म राख्न चाहन्छु। र यो संविधान कानुन नियम हामी सबैले पालन गर्नुपर्ने विषयवस्तु, मैले संविधानको कुरा उठाइरहेको छु, यस कारणले यो जो सचिवालयलाई निर्देशन भएको थियो सचिवालयले जुन खालको व्याख्या यहाँ दियो त्यो संविधान अनुकूल छैन, यो हामीलाई मान्य छैन, यो विषयवस्तु हुँदैन, म यो विषयवस्तु राख्न चाहन्छु, धन्यवाद। माननीय सदस्यहरू, म माननीय सदस्यहरूलाई आजको कार्यसूचीतिर ध्यान दिनको लागि अनुरोध गर्दछु। प्रमुख प्रतिपक्षी दलका माननीय सदस्यहरूलाई आसन ग्रहण गरेर कार्यसूचीलाई अगाडि लानको लागि अनुरोध गर्दछु। माननीय सदस्यहरू, कार्यसूची यहाँहरूले पाउनुभएको छ, सन्दर्भवश यहाँहरूले बहस गर्न चाहनुभएको छ, त्यो पनि ध्यान आकर्षण भएको छ। त्यसैले म माननीय सदस्यहरूलाई आजको कार्यसूचीमा जाउँ, बहसको लागि अर्को व्यवस्थापन कसरी गर्ने हो, यसलाई दलीय आधारमा या आम सदस्यहरूको बिचमा यहीँभित्र वा बाहिर के विषयमा को बसेर कसरी बहस गर्ने हो त्यो गरौँ, र संसदको कार्यसूचीलाई नियमित प्रभावकारी ढङ्गमा लानको लागि सबै मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूचीमा प्रवेश गरौँ, म अनुरोध गर्दछु। माननीय सदस्यहरू, यहाँहरूको बहसले यहीँ आज यसरी गरिने बहसले यसको निष्कर्ष निस्किन्छ भन्ने हाम्रो न कार्यसूचीले त्यो बताउँछ, न हाम्रो नियमावलीले त्यो बताउँछ, न हाम्रो परम्पराले बताउँछ, न त्यो व्यवहारिक हुनसक्छ। त्यस कारणले म माननीयज्यूहरूलाई आसन ग्रहण गरेर यो बैठकलाई नियमित ढङ्गमा अगाडि लानको लागि सहयोग गर्नुहुन अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, आपसमा त्यहाँ छलफल नगरौँ, यताबाट समय लिएर माइक लिएर मात्रै बोल्ने हाम्रो व्यवस्था हो, र मान्य सदस्यहरू त्यहाँ आपसमा झगडा गर्ने आपसमा तर्क वितर्क गर्ने होइन। मान्य सदस्यहरू, हाम्रो संसदका गतिविधिहरू सार्वजनिक छन्, हाम्रा अभिव्यक्तिहरू सार्वजनिक छन्, त्यसैले गर्दा म माननीयज्यूहरूलाई आसन ग्रहण गरेर यसलाई व्यवस्थित ढङ्गबाट अगाडि लानको लागि सहयोग गर्न अनुरोध गर्दछु माननीय सदस्यहरू। माननीय सदस्यहरू, माननीय सदस्यहरू, म हामीले पारित गरेको हाम्रो संसदको नियमावली 2079 प्रति ध्यान आकर्षित गर्न चाहन्छु, र माननीय सदस्यहरू आपसमा कुराकानी गर्ने र आफ्नो चित्त बुझ्दा मात्रै कुरा गर्ने, आफ्नो चित्त नबुझ्दाखेरि कुरै नसुन्ने नगर्ने नबस्ने ढङ्गबाट सभा सञ्चालन गर्न सम्भव हुँदैन।
त्यसकारणले माननीय सदस्यहरूको कुराहरू आएको छ, सुनिएको छ, बहसहरू गर्ने माग पनि गर्नुभएको छ, त्यसलाई व्यवस्थित ढङ्गबाट गर्नुपर्छ। त्यो कुराहरू राख्दै माननीय सदस्यहरूलाई आश्वासन गर्न र यो सभालाई अगाडि बढाउन सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। ल माननीय सदस्यहरू, यहाँहरूले सभा सञ्चालन गर्न सहयोग गर्नु भएन, त्यसले गर्दाखेरि आजको कार्यसूचीमा रहेका बाँकी सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा म अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक भदौ 30 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।